हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गुड नाइट टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला नगरपालिका र वडासम्म जाने कार्य निरन्तर रहेको छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा छौँ। वडा नम्बर 13 का राजनीतिक दलका नेताहरू के गर्दैछन् यी विषयमा कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ सभापति हुनुहुन्छ वडा नम्बर 13 का चाहिँ नेपाली कांग्रेसका सभापतिज्यूसँगको कुराकानी राख्न चाहन्छु। माधव प्रसाद सिग्देल हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी अब वडामा चाहिँ कसरी अगाडि बढ्दैछ, आगामी दिनका कार्ययोजना के छन् र कसरी अब चाहिँ विकासका कुरा गर्दैछ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। हस्, नमस्ते। गोल्डन नाइट टेलिभिजनको एउटा साथीहरूमा सबैमा नमस्ते। र म नेपाली कांग्रेस वडा नम्बर 13 को एकाइ सभापति माधव प्रसाद सिग्देल। एउटा चाहिँ के हो भने हामीले नेपाली कांग्रेसको एउटा सङ्गठन विस्तार साथसाथै विकास निर्माणमा पनि हामीले जोड दिएका छौँ। पार्टी आफ्नो पाटोमा छ भने, सङ्गठन विस्तार आफ्नो पाटोमा छ भने विकास निर्माण पनि सँगसँगै एक आपसमा हामीले मिलाएर लैजाने हामीले एउटा चाहिँ उद्घोष गरेका छौँ। र सङ्गठन मात्रै तपाईको सङ्गठनमै आउन चाहन्छु। कसरी निर्माण भएको छ सङ्गठन, समावेशी के छ? सबै समावेशी छ। हाम्रो दलित, जनजाति सबै वर्गलाई हामीले, सबै जात जातिहरूलाई हामीले समान हिसाब किताबबाट हामीले एउटा समावेश गरेका छौँ। हामीले अहिले वडा समिति अथवा चाहिँ वडा एकाइ चाहिँ समावेशी ढङ्गले चाहिँ बनेको छ। महिलालाई कसरी समेट्नु भएको छ? महिलालाई पनि हामीले लगभग 35% चाहिँ अब महिलालाई पनि अहिले चाहिँ हरेक चाहिँ पार्टीको पदाधिकारीहरूमा पनि कसरी हुन्छ उहाँहरूलाई चाहिँ समेट्ने बढी चाहिँ कोसिस गरेका छौँ, समेटेका छौँ। र हरेक ठाउँमा चाहिँ महिला कोटा हामीले छुट्याएका छौँ। समेट्नु मात्र समेटिन्छ, त्यो कोटा जस्तै नामले मात्र होइन। जस्तो चाहिँ एउटा चाहिँ अधिकारका हिसाबमा 33% चाहिँ जो बाहिर बोलिँदाखेरि मात्र समेटिने, ती देखिने गरी कार्यभार, कार्य जिम्मेवारी दिने गरी किन समेटिँदैनन्? होइन, हामीले त एकदम समेटेका छौँ। हामीले एकदम रियल समेटेका छौँ। अब तपाईँ, किनभने अब चुनाव पनि नजिकै आउँदैछ, तपाईँको पार्टीबाट महिला उम्मेदवार दिन सक्नुहुन्छ यो वडामा? एकदम बकाइदा सक्छौँ। एकदम वडाध्यक्षको रूपमा सकिन्छ। त्यो क्षमतावान महिलाहरू छन् वडा नम्बर 13 मा? हुनुहुन्छ। हाम्रो चाहिँ धेरै महिलाहरू हुनुहुन्छ। नै पार्टीमा, तपाईँको पार्टीमा होइन, हुनुहुन्छ। हाम्रो पार्टीमा धेरै हुनुहुन्छ। हाम्रै यही वडाबाट जिल्ला सदस्यमा 2 जना महिलाहरू भइसक्नु भएको छ। र उहाँहरू जस्तो त्यो त जिल्लामा चाहिँ किनभने त्यो पुर्याउनका लागि 33% पुर्याउनका लागि होला नि त समेट? होइन, एकदम बकाइदा निर्वाचन भएर आइज होल निर्वाचन जिल्लाको चाहिँ निर्वाचन भएर उहाँले एकदमै उहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ। एकदमै वडा अध्यक्ष पनि सञ्चालन गर्न सक्ने एकदम क्षमतामान महिलाहरू पनि हुनुहुन्छ हाम्रो वडामा। तपाईँको पार्टीका? हाम्रो नेपाली कांग्रेसको एकदम बकाइदा। नाम लिन सकिन्छ? 1-2 जना यो चाहिँ छ भनेर? नाम चाहिँ अहिले के नलिउँ, नाम धेरै हुनुहुन्छ। धेरै महिलाहरू हुनुहुन्छ हाम्रो। अब धेरै दिग्गज महिलाहरू हुनुहुन्छ, एकदम सङ्गठन हाँक्न सक्ने, जिल्ला पनि हाँक्न सक्ने। किन देखिँदैनन् त बाहिर? किन देखिँदैनन्? हामीले चाहिँ वडा अध्यक्षको रूपमा किन पाएनौँ? अथवा चाहिँ आगामी दिनमा पाउन सकिन्छ? स्योर, एकदम एक्ज्याक्ट सकिन्छ।
ठिक छ, यी कुराहरू चाहिँ रेकर्ड रहेका छन्। पछि फेरि पुनः हामी भेटघाट हुन्छ होइन। अब कुरा गरौँ अन्य समुदायको, यो मुस्लिम बस्ने एउटा चाहिँ समुदाय होइन, समुदाय बस्ने ठाउँ पनि हो। कसरी समेट्नु भएको छ त्यो समुदायलाई चाहिँ, पार्टीलाई चाहिँ, अथवा चाहिँ पार्टीमा समावेशिता, उहाँको चाहिँ सहभागिता कस्तो पाउनु भएको छ? ठिक छ, हाम्रो यो नेपाली काङ्ग्रेस वडा नम्बर 13 एकाइ समितिमा मुस्लिम कोटा पनि चाहिँ अलगै छ। तैपनि कोटाभन्दा बाहिर एकदम सक्षम व्यक्तिहरू पनि, खुल्ला पनि सक्षम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ अहिले चाहिँ समेट्नु भएको छ। र एकदमै पढे लेखेका धेरै चाहिँ दिग्गज मुस्लिम साथीहरू, दाजुहरू, बुवाहरू चाहिँ, आदरणीय बुवाहरू चाहिँ यहाँ धेरै चाहिँ हुनुहुन्छ, धेरै सक्षम मान्छेहरू हुन्छ। वडा पनि हाँक्न सक्ने चाहिँ त्यस्तो क्षमतामान हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा भनेको एउटा प्रजातान्त्रिक पार्टी हो, त्यसमा सबै मुस्लिमहरूले एकदमै आफ्नो हक अधिकारको लागि, आफ्नो पहिचानको लागि उहाँहरू चाहिँ धेरै अगाडि हुनुहुन्छ। हाम्रो 13 नम्बरमा नेपाली काङ्ग्रेसको एकदमै भरोसा लाग्दा व्यक्तिहरू चाहिँ धेरै दिग्गज साथीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। पार्टीमा समेट्नु भएको छ समिति। अर्को शब्द तपाईँले चाहिँ अघि जो भन्नुभएको थियो चाहिँ दलित समुदाय भन्नुभएको छ, के छ दलित समुदायको बसोबास कति छ यो वडा नम्बर 13मा? यहाँ त धेरै नै छ। दलित समुदायको बसोबास चाहिँ माथि विजयपुरदेखिबाट डी गाउँ हुँदै आर्बा हुँदै तल भनौँ न यो 13 नम्बर वाइज हलमा धेरै बस्ती ठुलो छ। कसरी व्यवस्थापन गर्नुभएको छ पार्टीभित्र, कसरी उहाँको सहभागिता छ? हामी समुदाय सधैँ पछाडि किन पर्छ? होइन, हामीले चाहिँ उहाँहरूलाई पछाडि पारेका छैनौँ। हाम्रो उहाँहरू पनि अगाडि हुनुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसमा हामीले उहाँहरूलाई पछाडि पारेका छैनौँ। मतलब किन पछाडि पर्छ भन्नु खोजेँ मैले, अथवा चाहिँ उहाँको आर्थिक अवस्था कमजोर भएको हो कि शैक्षिक अवस्था कमजोर भएको हो कि किन त्यो समुदाय पछाडि? तपाईँ हामीले कसैले कसैलाई पछाडि पार्ने हुँदैन। हामी त चाहिँ सबै होइन, अथवा चाहिँ अग्रस्थानमा आओस् उसको चाहिँ होइन, सबै सुविधा सम्पन्न होस्, अधिकार सम्पन्न होस्, त्यो त सबै पार्टीको चाहना हो। तर कतिपय ठाउँमा उहाँहरू चाहिँ अथवा चाहिँ कुनै पनि समुदाय पछाडि पर्नु कारण चाहिँ के होला जस्तो लाग्छ? त्यो हिजोको दिनमा चाहिँ थोरै अलिकति कमी थियो, शिक्षाको कमी थियो, हरेक कुराहरू कमी थियो। तर आजका दिनहरूमा उहाँहरू पनि धेरै अब ब्राह्मण क्षेत्री अरूभन्दा पनि धेरै धनी पनि भइसक्नु भएको छ, पढे लेखेको भइसक्नु भएको छ। धनी हुनु र शैक्षिक हुनु फरक कुरा होइन? फरक कुरा हो। अहिले धेरै कुराहरू उहाँहरूमा धेरै चाहिँ एकदमै अगाडि हुनुहुन्छ, हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ उहाँहरू पनि। हामीले त्यसरी भन्न मिल्दैन। अहिलेको परिस्थितिमा हामीले मिल्दैन। उहाँहरू धेरै अग्रपन्थीमा हुनुहुन्छ हरेक क्षेत्रमा। ठिक छ, अब पार्टी चाहिँ के छ, आगामी सरकार चाहिँ बनाउने सम्भावना छ वडा नम्बर 13मा? यहाँको जनताले विश्वास गर्छ? तपाईँ नयाँ जोस जाँगरको साथ आउनु भएको छ, पार्टीले चाहिँ होइन जिताएको छ, मत पनि तपाईँलाई दिएको छ होइन, के छ सम्भावना, के देख्नु? एकदम राम्रो छ। अहिले हाम्रो नेपाली जनताको घरमा जानुभएको छ? जनताको घर घरमा हामी गएका छौँ। सबैको चाहिँ एकदमै चाहना छ अब यसपटक चाहिँ नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ र गरेर देखाउनुपर्छ होइन। एउटा चाहिँ यो पनि पुरानो पार्टी हो। अहिले चाहिँ नयाँ युवा पुस्ताहरू आउनुभएको छ। केन्द्रदेखि गाउँ स्तरसम्म चाहिँ हरेक व्यक्तिहरू नयाँ पुस्ताहरू आउनुभएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने जनताको जनभावना चाहिँ हामीहरूप्रति धेरै आकर्षित भइसकेको छ। कस्तो पाउनु भएको छ विकासको लहर अथवा चाहिँ विकास क्रम कस्तो पाउनुभयो? विकास पनि अब एउटा चाहिँ प्रत्यक्ष नभइकन हेर्दाखेरि विकास भएको छ। जुन हुनुपर्नेमा अब हरेक विविध सङ्कटले गर्दाखेरि जुन हुनुपर्ने विकासहरू अझ भइसकेको छैन। के हुनुपर्ने थियो अथवा चाहिँ अब तपाईँ आउँदाखेरि के गर्नुहुन्छ? ठिक छ, अब अहिले चाहिँ हामीलाई यो कोरोनाको कारणले गर्दाखेरि थोरै चाहिँ हामीलाई चाहिँ असर परेको छ। त्यो त विश्वलाई नै असर पर्यो, विश्वलाई असर परेको छ। तर त्यसैले गर्दाखेरि थोरै विकास निर्माणमा हामी अलिकति थोरै पछाडि परेका छौँ। अब हामी सबै मिलेर, पक्ष प्रतिपक्ष सबै मिलेर हामीले विकास निर्माण भनेको मेन कुरो भनेको पार्टीभन्दा पनि विकास निर्माण हुनुपर्छ। आफ्नो ठाउँमा आफ्नो ठाउँ बनाउनुपर्छ, मिलेर गर्नुपर्छ भन्ने हामी भावनामा एउटा उत्प्रेरित भएको मान्छेहरू हामी। त्यस कारणले गर्दाखेरि चाहे जुनसुकैको पार्टीको चाहिँ सरकार भए पनि विकास निर्माण हुनुपर्छ, आफ्नो वडामा विकास निर्माण हुनुपर्छ भन्ने भावनामा उत्प्रेरित। के छ बाटोघाटो कस्तो देख्नु भएको छ? कतिको बनेका छन्? यो लगभग 5 वर्ष अवधि पुरा हुन थाल्यो होइन, अब 6-7 महिना बाँकी होला। यो दौरानमा कस्तो पाउनुभयो? अब मैले भने नि जति हुनुपर्ने थियो त्यति भइसक्यो। तपाईँको लागि राखिदिए हुन् क्या हो त्यसो भए? कङ्ग्रेस आउँछ र गर्छ भनेर त्यो चाहिँ समय परिस्थितिले देखाउने कुरा हो। हामीले पनि प्रत्यक्ष भएर पनि हामीले जस्तै हामीले पनि गरेका छौँ।
हामीले पनि चाहिँ तपाईँको व्यक्तिगत सहयोग गर्ने ठाउँमा गरेका छौँ, सरकारसँग चाहिँ बाट चाहिँ गर्ने कुराहरू हामीले पनि सहयोग गरेका छौँ। सबै मिलेर गर्ने कुराहरू, विकास निर्माण एउटैले मात्रै गरेर हुने सम्भव कुरा होइन, सबैले मिलेर गर्ने हो। विकास निर्माणमा हामी एकजुट हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। शिक्षा कस्तो पाउनु भएको छ, अथवा चाहिँ कतिको विकास भएको छ, कति किसिमका विद्यालयहरू छन् वडा नम्बर चाहिँ 13 मा? शिक्षामा नै विकास भएको छ। अब सामुदायिक स्तरको विद्यालय र अब सरकारी अब यो प्राइभेट विद्यालयहरू चाहिँ अब यसरी चाहिँ छ। अहिले बिस्तारै पहिलाको अनुपातमा एकचोटिको लहरमा तपाईँको प्राइभेट विद्यालयमा विद्यार्थीहरूको एकदम आकर्षित हुनुभएको थियो भने अहिले चाहिँ सामुदायिक विद्यालयमा पनि तपाईँको त्यो यो इङ्ग्लिस मिडियमबाट पढाउने भएको हुनाले जस्तै तपाईँको भद्रकालीमा भयो होइन, रतन पाण्डे भयो, यी स्कुलहरूमा धेरै चाहिँ राम्रो प्रगति भइरहेछ। अहिले इङ्ग्लिस मिडियम नेपाली मिडियम भएको हुनाले अहिले चाहिँ त्यो प्राइभेट स्कुलको भन्दा अहिले चाहिँ सरकारी स्कुलमा पढाइ राम्रो छ भन्ने कुराहरू धेरै अभिभावकहरूलाई त्यस्तो चाहिँ एउटा साइकोलोजी। गुणस्तर शिक्षाको चाहिँ अभाव छैन त्यसो भए 13 नम्बर वडालाई? छैन। अनुगमन गर्नुहुन्छ? कहिले जानुहुन्छ? जान्छौँ, विद्यालय जानु भएको छ? हामी जान्छौँ चेकअपको लागि। चेकअपको लागि जान्छौँ। त्यो जिम्मेवारी हो कि होइन, दायित्व हुन्छ कि हुँदैन, अथवा चाहिँ एकदम हामीले त जिम्मेवारी लिनुपर्छ त्यसको लागि। त हामी चाहिँ त गाइडेन्स गर्नुपर्छ स्कुलहरूमा। अभिभावक अब कसरी चाहिँ विद्यार्थीहरू कस्तो गरेका छन्, शिक्षकहरूले कसरी चलाउनु भएको छ, हाम्रो चाहिँ हुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। वडा नम्बर 13 का विषयमा कुरा राखिदिनु भयो, आफ्ना पार्टीको कुरा राखिदिनु भयो। यहाँको राजनीतिक यात्रा सफल होस्, सुखद रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद हाम्रो गोल्डन नाइट टेलिभिजनलाई। म लगायत सबै जनता समक्ष मेरो भावना चाहिँ एउटा चाहिँ उहाँले एउटा चाहिँ गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद। मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा छौँ। नीलकण्ठ सिग्देल हुनुहुन्छ हामीसँग, अध्यक्ष हुनुहुन्छ नेकपा एमाले वडा नम्बर 13 का चाहिँ हुनुहुन्छ, पार्टीका अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ, विकासका कुराहरू के गर्दैछ, अब टुटफुटले के गर्छ, प्रभाव पारेको छ या छैन, 13 मा आगामी सरकार हुन्छ कि हुँदैन, के हुन्छ, यी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? हजुर, एकदमै ठिकठाक। पार्टीलाई कस्तो छ? पार्टीलाई पनि एकदमै ठिकै छ, ठिक छ, चलेको छ। यो पार्टी फुट्दाखेरि तल्लो स्तरमा अथवा चाहिँ वडामा चाहिँ वडा एकाइलाई चाहिँ धक्का पर्छ कि पर्दैन, के हुँदो रहेछ? अहिले 13 नम्बर वडाको हकमा पार्टी माथिबाट अब फुटेको भन्ने कुरा छ, तर त्यो फुटेको होइन, चोइटेको सानो टुक्रा यसो गएको मात्रै हो। 13 नम्बर वडामा को हकमा चाहिँ त्यो यहाँको परिवेशमा चाहिँ त्यति ठुलो असर गर्ने हामीले आकलन गरेका छैनौँ। केही 2-4 जना नेताहरू, स्थानीय नेताहरू लाग्नुभएको छ र पनि भोटिङ गर्ने जुन आम कार्यकर्ता हुनुहुन्छ उहाँको मनोभावना बुझ्दाखेरि केही पदलोलुप्त पदको आशले माथिल्लो कमिटीमा जान पाइन्छ भन्ने आशले पछि लाग्नुभएको नेताहरू, उहाँलाई पदको लोभ छ। हामी यही उसमा बसेर हामी राजनीति गर्ने पनि होइन, हामी एमालेमै जन्मिएको हो र एमालेमै मर्न चाहन्छौँ। हामी आफ्नो आस्थालाई चाहिँ यो नेतामुखी भएर, हामी नेताको मुखी भएर नेताको अगाडि पछाडि लाएर हिँड्न चाहन्नौँ। हामी नीतिमुखी हो, एकदम नीति चाहिँ एमालेको सही छ, त्यही एमालेमै हामी चाहिँ समर्पित हुन्छौँ, एमालेलाई नै हामी अगाडि बढाउँछौँ भन्ने चाहिँ यहाँको सबैको मान्यता छ, विचार त्यस्तै छ। नेतामुखी एकाइ कमिटी कसरी बनाउनु भएको छ, समावेशीका कुराहरू, समानुपातिक कुराहरू के छन्? अब एमाले यो नेपालकै राजनीतिक पार्टीहरू मध्येमा सबभन्दा समावेशी पार्टी हो है। यहाँ चाहिँ विविध जनजाति, धर्म, भाषा, भेष भएका चाहिँ त्यस्तो व्यक्तिहरूको चाहिँ आस्था छ। सबै स्थानीय कमिटीदेखि लिएर माथिल्लो कमिटीसम्म पनि त्यही रूपबाट चाहिँ समावेशी भएरै गएको छ। त्यसो भएर हाम्रो यहाँ त झन् एकदमै सजिलो छ। हाम्रो 13 नम्बरमा त्यस्तो ठुलो विवाद पनि छैन, कुनै जात जातिको बिचमा अथवा चाहिँ सम्प्रदायको बिचमा पनि त्यस्तो खालको केही इस्युहरू पनि छैन। र अहिले हाम्रो चाहिँ अद्यावधि भइरहनु भएको चाहिँ अध्यक्ष, वडा अध्यक्ष
दर्शन लामा हुनुहुन्छ, उहाँले पनि एउटा स्मार्ट वडा बनाउने, एमालेको चाहिँ गतिविधिहरूलाई चाहिँ स्मार्ट रूपमै अगाडि बढाउने भनेर चाहिँ उहाँ पनि लाग्नुभएको छ। त्यही सिलसिलामा म पनि अब एउटा स्मार्ट नै एउटा सङ्गठन बनाऊँ। यो 13 नम्बरमा चाहिँ महिलालाई चाहिँ कसरी समेट्नु भएको छ? महिलाहरूलाई हाम्रो अनेमा सङ्घ गठन भइसकेको छ। अनेमा सङ्घ गठन गरेर हामीले 2टा प्रोग्राम पनि गरिसक्यौँ। महिलाहरूलाई अगाडि राखेर 600 समथिङ 600 भन्दा बढीजना महिलाहरूले चाहिँ सहभागी हुनुभयो अनेमा सङ्घ गठन हुने प्रक्रियामा। त्यसपछि 30को प्रोग्राम पनि गर्नुभयो उहाँहरूले, अनि भैलो देउसी कार्यक्रम पनि गर्नुभयो र यस्तै गरेर रमाइलो वातावरणमा चाहिँ महिलाहरूको युनिटीलाई पनि अगाडि बढाइरहेको अवस्था छ। सङ्गठनमा ल्याउने, काम गराउने, पार्टीका झन्डा बोकाउने र जब जब कार्यभारको कुरा आयो त्यतिबेला चाहिँ पछाडि पारिने भनेर चाहिँ महिला दिदीबहिनीहरू बोलिराखेका हुन्छन्। तपाईँको मात्र होइन, हाम्रो मात्र होइन, अथवा चाहिँ सबै समग्र पार्टीका कुरा यसले तपाईँ साँच्चै यदि चाहिँ होइन भित्र मनले कतिको स्वीकार्नुहुन्छ? यो सत्य कुरा हो भन्ने चाहिँ कतिको स्वीकार्नुहुन्छ? पार्टीको एउटै पार्टीको मात्र मूल्याङ्कन नगरौँ, समग्र हेर्दा अहिले पछिल्लो दिनहरूमा अलिकति नेपालको यो राजनीतिक पार्टीको ट्रेनै त्यस्तो खालको बनेको हो कि भन्ने चाहिँ एउटा चिन्ता पनि लाग्छ। आस्था तर एउटा सौभाग्य के भन्ने हो भने हाम्रो देशको राष्ट्रपतिको रूपमा फेरि हामी महिला पाएका छौँ होइन, त्यो सौभाग्य कुरा पनि हो। तर स्थानीय स्तरमा हेर्ने हो भने वडा 33 हुने होइन, अध्यक्ष एउटै हुने अवस्था पनि हुने, यी कुराहरू पनि एकदमै तपाईँले निकालेको कुरा एकदम राम्रो हो। यो अहिले एकदम जरुरी पनि छ, नेताहरूले यो कुरा बुझ्नु पनि पर्छ। जहिलेसम्म महिलालाई अगाडि बढाइँदैन तबसम्म चाहिँ घरको विकास, समाजको विकास र देशकै विकास चाहिँ अलिकति जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जान्न भन्ने मान्यता मैले पनि राख्छु। जहाँसम्म लाग्छ हाम्रो 13 नम्बर वडा कमिटीले चाहिँ महिलाको विषयमा के गर्दैछ भन्ने विषयमा हजुरलाई अब त्यस्तो जिज्ञासा छ भनेदेखि हाम्रो यो कमिटीले महिलाहरूलाई सकेसम्म अब आउने चुनावमा चाहिँ पुरै महिलाकै सेट तयार होस्, पुरै सेट तयार होस्। ओके आउन् दिदीबहिनीहरू चाहिँ कसिएर आउन्, म गर्छु भन्ने चाहिँ ऊ लिएर आयो भने पुरै सेट पनि हामी महिलालाई अगाडि लगाएर हामी चाहिँ पछाडि बसेर उहाँहरूको संरक्षणमा चाहिँ उहाँको नेतृत्वमा हामी चाहिँ पछाडि लाएर पनि हामी हिँड्न तयार छौँ। म चाहिँ एमालेको अध्यक्ष हो, म चाहिँ यो कुरामा चाहिँ दिदीबहिनीहरू अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई इन्भाइरोमेन्ट दिने काम चाहिँ म गर्छु। गजब, एकदमै महिलाहरूको उसमा चाहिँ हामी तपाईँलाई विश्वास छ होइन महिलाले चाहिँ गर्न सक्छन्, नेतृत्व कार्यभार दियो भने सम्हाल्न सक्छन् भन्ने यहाँलाई विश्वास छन्। गर्ने खालको दिदीबहिनी पनि हुनुहुन्छ है, त्यो भएको भएर त्यो चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न कहिलेकाहीँ हुनुहुन्छ। हामीसित त सँगसँगै हुनुहुन्छ, हामीसित हातीमा देखाउनु त नदेखा हो होइन, देखिराख्नु भएको छ। उहाँहरू अगाडि पनि हुनुहुन्छ, हामीसित सँगसँगै हुनुहुन्छ, हाम्रो अभियानमा सँगसँगै हुनुहुन्छ, विकास निर्माणको काममा पनि सँगसँगै हुनुहुन्छ, अनि सङ्गठनको काममा पनि हुनुहुन्छ। धेरै कुरामा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अगाडि आउनुभएको छ। हामी अगाडि ल्याउन पनि चाहिरहेका छौँ र हामीले जस्तो चाहना गरेछौँ त्यही खालको इन्भाइरोमेन्टमा चाहिँ उहाँहरू रमाउनु पनि भएको छ। यो कुरा चाहिँ एकदम सत्य कुरा हो। अति मिठो अध्यक्ष। अनि तपाईँले भन्नुभयो समावेशीका हिसाबमा चाहिँ हामीले चाहिँ वडा नम्बर 13लाई चाहिँ अथवा चाहिँ पार्टीलाई चाहिँ त्यसरी समेटेका छौँ। मुस्लिम समुदायले चाहिँ कसरी समेट्नु भएको छ, यसको नेतृत्वमा जान सक्ने क्षमता कस्तो देख्नु भएको छ, त्यो समुदायको कस्तो देख्नु भएको छ? अब एक त हाम्रो यो 13 नम्बर वडाको पुरानो बासिन्दाहरूमध्येमा मुसलमान दाजुभाइहरू पर्नुहुन्छ, उहाँहरूसित हाम्रो एकदम घनिष्ठता सम्बन्ध पनि छ। हामी सिक्देल अनि त्यसपछि यहाँको श्रेष्ठ समुदाय र यो मुसलमान समुदाय जो हुनुहुन्छ हामीहरू चाहिँ सुरुमा बस्ती बस्दाखेरि पुरानो बस्तीमा गरिने हामीहरू नै हो है। त्यो उहाँहरू पनि एकदमै सक्षम हुनुभएको छ। अहिले बिचमा चाहिँ अलिअलि शिक्षाको कमी अथवा विविध कारणहरूले गर्दा उहाँहरू समाजमा खुल्न नचाहेको कारणले गर्दा अलिकति पछाडि परेको अवस्था थियो। तर अहिले दिदीबहिनीहरू पनि त्यत्तिकै रूपमा अगाडि आउनुभएको छ, दाजुभाइहरू पनि त्यत्तिकै रूपमा अगाडि आउनुभएको छ। अहिले हाम्रो चाहिँ अद्यावधि हाम्रो हाजी रहिमुल्ला मिया चाहिँ हाम्रो वडा सदस्यको रूपमा कार्यरतै हुनुहुन्छ। त्यो भएको भएर धेरै सम्भावना छ। अहिले हाम्रो एकजना
टोलको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अहिले कमिटीमा उपसचिवमा पनि हाम्रो चाहिँ मुसलमान दाजुभाइहरू हुनुहुन्छ होइन। अति राम्रो, एकदमै राम्रो तरिकाले उहाँहरू अगाडि आउनुभएको छ, क्यापेबल पनि हुनुहुन्छ, सम्भावना ठुलो छ, उहाँहरूले पनि बोक्नुभएको छ। राजनीतिमा सामाजिक क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ एकदमै राम्रो छ। जनजातिको सम्भावना अथवा जनजातिको शैक्षिक अवस्था, उहाँको आर्थिक अवस्था कस्तो पाउनु भएको छ वडा नम्बर 13 मा? अब यस्तो भयो, यो जनजाति कति बसोबास छ या छैन यो वडा? एकदमै छ जनजातिकै लगभग हामीहरू त अहिले क्षेत्री बाहुनहरू त पछाडि परेको अवस्था छ। जनजातिको जति पनि यो बसाइँ सरेर आउने छ धेरै जस्तो जनजातिकै व्यक्तिहरू आउनुभएको छ। अनि उहाँहरूको अब स्रोतको हिसाबले पनि क्षेत्री बाहुनभन्दा अलिकति वैदेशिक आम्दानी होइन। अब अलिकति आर्मीतिरको भयो, पुलिसतिर, इन्डियन आर्मी, उता विभिन्न वैदेशिक स्रोतबाट उहाँहरू चाहिँ आम्दानी पनि गर्ने भएको कारणले र अब विदेशमा बसेर एकजना बसेर भयो भने यहाँ चाहिँ छोराछोरीलाई राम्रो शिक्षा दिएको कारणले अहिले जनजातिमा पनि राम्रो चाहिँ उ छ, सम्भावना चाहिँ उहाँहरू पनि अगाडि आइरहनु भएको छ। जस्तो अहिले हाम्रो दर्शन कमिटी हुन्छ होइन, त्यस्तै गरेर अरूहरू पनि आउनुभएको छ। धेरै दिदीबहिनीहरू अझै म त दाजुभाइहरूभन्दा दिदीबहिनीहरू पो धेरै अगाडि बढेको पाउँछु जनजातिहरूमा के। किनभने अब दाजुभाइहरू चाहिँ अलिकति बाहिरतिर ध्यान उहाँहरूको बाहिर भएको कारणले, घरमा बस्ने दिदीबहिनी भएको कारणले दिदीबहिनीहरू बरु अलि बढी एक्टिभ भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। अर्को एउटा चाहिँ जसलाई हामीले चाहिँ दलित भनेर सम्बोधन गर्छ, दलित समुदाय के छ अवस्था? एकदमै कस्तो बनाउनु भएको छ उहाँलाई चाहिँ? अब चाहिँ सम्भावना छ उहाँको समुदायको प्रगतिको सम्भावना कति देख्नु भएको छ? अब समग्रमा भन्दाखेरि हाम्रो नेकपा एमालेको नजरमा दलित भन्ने शब्दै अब अप्ठ्यारो लगभग चाहिँ हराइसकेको अवस्था छ है। हामी चाहिँ दलित भनेर त्यो दृष्टिकोण पनि राख्दैनौँ। उत्पीडित अथवा के भन्नुहुन्छ तपाईँ? उत्पीडित त्यो खालको अब यो सोचमा चाहिँ अलिकति फरक हो कि जस्तो लाग्छ कि। अब हाम्रो दलित समुदायहरूबाट भनौँ, उत्पीडित समुदायबाट भनौँ, उहाँहरू चाहिँ अलिकति अधिकार चाहिँ यो लिने सवालमा चाहिँ उत्पीडित समुदायबाट अनि त्यसपछि सुविधा लिने हकमा चाहिँ उहाँहरू त्यतातिर रुचाउने होइन। अनि त्यसपछि सिधै भन्दाखेरि उत्पीडित जनजाति उत्पीडित जाति मध्येबाट हो भन्दाखेरि चित्त दुखाउने के त्यो खालको चाहिँ दुईटा मनोवृत्ति चाहिँ त्यस्तो छ। सुविधा लिने, सरकारबाट सुविधा लिने सिलसिलामा चाहिँ दलित भन्न रुचाउने होइन, हामी चाहिँ उत्पीडित समुदायबाट हो भन्ने। तर चाहिँ बाहिरबाट सुन्दाखेरि चाहिँ उत्पीडित भन्ने शब्द राख्दाखेरि उहाँलाई अलिकति घृणा लाग्ने अवस्था पनि छ। त्यसो भएर यो यसको विषयमा चाहिँ बसेर चाहिँ छलफल गर्न मिल्दैन? यो विषय यसको निष्कर्ष निकालौँ, यसलाई चाहिँ भएन भन्ने कुराकानी कहिले काहीँ होइन, चर्चा चल्छ, एकदमै राम्रो कुरा चल्छ। साथीहरूले त्यो पनि कुरा गर्नुहुन्छ। अनि हाम्रो एकजना साथी एउटा यस्तै छलफलमा चाहिँ एउटा कुरा पनि गर्नुभयो, तपाईँहरू चाहिँ सुविधा लिने बेलामा चाहिँ अब क्षेत्री बाहुन भन्दा तपाईँको स्थिति राम्रो छ। सबैको त छैन नि फेरि, क्षेत्री बाहुनको सबैको राम्रो छ भन्ने पनि छैन। क्षेत्री बाहुनहरूको भन्दा कमजोर क्षेत्री बाहुनको भन्दा तपाईँको स्थिति राम्रो छ, तर तपाईँले त्यो सुविधा लिइरहनु भएको छ होइन। अब बाहिर कुरा गर्दाखेरि तपाईँलाई फेरि फलाना जाति यस्तो भन्दाखेरि तपाईँलाई चित्त दुख्छ। यो कुरा त अब कि एकातिर छोड्नु पऱ्यो कि एकातिर छोड्नु पऱ्यो भनेर क्वेसन निकाल्नु भएको थियो कि। अनि त्यो बेलामा चाहिँ त्यो साथीले पनि राम्रै कुरा गर्नुभयो। हो, वर्गीय यो जातीय हिसाबले आरक्षण गर्नुभन्दा नि वर्गीय हो, वर्गीय रूपमा चाहिँ हामी जान सकियो भने ठिक छ। दलितमा छौँ, कति चाहिँ धनी पनि हुनुहुन्छ, कति एकदमै गरिब पनि हुनुहुन्छ। क्षेत्री बाहुन भनेर सबै धनी पनि छैनन्, गरिब पनि छन् भनेदेखि यो सरकारी सुख सुविधा जुन आरक्षणका कुराहरू छन् ती चाहिँ वर्गीय रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो उसमा चाहिँ एकदमै एकमत भइएको थियो क्या त्यो विषयमा। त्यसो भएर अब हाम्रो चाहिँ एउटा एजेन्डा पनि छ, वर्गीय रूपमा चाहिँ हामीले चाहिँ यो आरक्षणको व्यवस्था हुनुपर्छ होइन, जातिगत रूपमा हुनुहुन्न भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ एउटा एजेन्डा नै अहिलेको यो चुनावपछि पनि यो एजेन्डालाई माथिसम्म पुर्याउने चाहिँ प्रयास गर्छौँ। अर्को प्रसङ्गमा कुरा गरौँ। वडा नम्बर 13 मा चाहिँ सुकुम्बासी भन्ने शब्द कतिको सुन्न पाइन्छ, देख्न पाइन्छ, के छ अवस्था? हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ। यो सुकुम्बासी मुक्त वडा बनाउन सकिन्छ, सकिँदैन?
यो त अब लगभग चाहिँ माथि केन्द्रबाटै अलिकति प्रयास त भइरहेको छ। अहिले अब केही भूमिहीन भूमि नभएकोहरूलाई केही 2-4 आना मात्रै भयो भने जग्गा चाहिँ उपलब्ध गराउने भन्ने सरकारको चाहिँ एउटा सरकारले एउटा बनाइराखेको काम गरिरहेको अवस्था थियो। अहिले बिचमा चाहिँ सरकार परिवर्तन भइसकेपछि त्यो कुरा ओझेलमा गएको अवस्था छ। सरकारले चाह्यो भने भूमिहीनहरूको लागि चाहिँ सानो क्षेत्रफल एउटा घर मात्रै बन्ने ठाउँ भए पनि उपलब्ध गराउन सक्यो भने सुकुम्बासी भन्ने चिज चाहिँ डिक्सनेरीबाट हटाउन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको भूमिका कस्तो रहन्छ यो सुकुम्बासी अथवा चाहिँ उहाँहरू पक्षमा चाहिँ कस्तो भूमिका रहन्छ? एकदमै नेपाली नागरिक तपाईँ सबैको नेता हो नि फेरि? एकदमै कुनै एउटा पछिल्लो समयमा चाहिँ मैले थोरै जोडेँ। पछिल्लो समयमा चाहिँ मान्छे जो समुदायको नेता भन्न थाल्यो यसले पनि अप्ठ्यारो गर्न थाल्यो कि नेता भन्नेको त सबैको हो नि? सबैको बिल्कुल होइन। सुकुम्बासीको पनि नेता हो, दलितको पनि हो, उत्पीडितको पनि हो, महिलाको पनि हो, सबै नेतृत्व भन्ने क्षमता हो नि त। एकदमै अब दृष्टिकोण चाहिँ बाहिर हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। वास्तवमा नेताले चाहिँ त्यो कुरा अब जस्तो म अहिले नेकपा एमालेको अध्यक्ष छु भनेदेखि मेरो नजरमा चाहिँ सबै बराबर हुन्छ। तर मलाई हेर्ने बाहिरियाको नजर चाहिँ फेरि यो त एमालेको है, काङ्ग्रेसको चाहिँ यो बठा जानुहुन्न अथवा चाहिँ राप्रपाको यो बठा जानुहुन्न, यसले राप्रपाको कुरा सुन्दैन भन्ने खालको त्यस्तो रिडिङ मात्रै हो। तर चाहिँ जो पनि एउटा पार्टीको चाहिँ उसले चाहिँ सबैको कुरा सुन्नु पनि पर्छ र सबैलाई एउटै खालको चाहिँ नजरले हेर्नु पनि पर्छ। तपाईँ मैले अघिको कुरामा चाहिँ प्रसङ्ग फेरि जोडेँ। त्यो सुकुम्बासीमा चाहिँ तपाईँको भूमिका थोरै राख्नुहोस्, के गर्नुहुन्छ अब चाहिँ त्यसको लागि पहल कदमहरू केही सोच्नु भएको छ? हजुर, अब एक त हामी सानो कमिटीमा छौँ है, हाम्रो हातमा अधिकारहरू त केही पनि छैन। त्यही पनि हामीले चाहिँ आफ्नो ठाउँबाट अब सल्लाह सुझाव होइन जिल्ला कमिटीलाई भनौँ, महानगर कमिटीलाई भनौँ, त्यसपछि त्यहाँबाट माथि हुँदै केन्द्रसम्मै पुग्नको लागि चाहिँ यो सुकुम्बासी समस्या हल गर्नको लागि चाहिँ एकदमै यो जुन अहिले अघिल्लो सरकारले केपी ओलीको पालामा चाहिँ यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा वितरणको कुराहरू थियो, घरविहीनहरूलाई घर बनाउने कुराहरू थियो। यस्ता लोकप्रिय कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ, यिनीहरूलाई कहिले पनि टुङ्गिन दिनुहुन्न। र एउटा व्यक्ति नेपाली भएर जन्मिसकेपछि घरविहीन भएर एउटा सानो टुक्रा जमिन नभएको त्यस्तो चाहिँ बेवारिसी भएर चाहिँ मर्नु नपरोस् भन्ने विषयमा चाहिँ म पनि एकदम सतर्क छु र मेरो ठाउँबाट हुन सक्ने कुराहरू चाहिँ म गर्छु पनि। धेरै धन्यवाद दिन चाहन्छु। आगामी राजनीतिक यात्रा पनि यहाँको सुखमय रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच समयको लागि। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. तपाईको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बैंक्युट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क
SRKC बैंक्युट माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98560 22604, 98560 22605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC बैंक्युट हो हाम्रो नाउँ। के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्रपुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301 र 531 285। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी, लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा।
40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806135506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक। मोबाइल नम्बर 98 141 88 804, 98 266 02 262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा छौँ। वडा नम्बर 13 कसरी विकास हुँदैछ, विकासका कुराकानी हामी समक्ष राख्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूसँगको कुराकानी यहाँ समक्ष दर्शन लामा हुनुहुन्छ। के भन्नुहुन्छ, कसरी विकास गर्नुभयो अथवा चाहिँ 20 वर्ष पश्चात अध्यक्षको रूपमा स्थानीय सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, के समस्याहरू रहे, कसरी समाधान गर्नुभयो, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। वडावासीलाई कस्तो छ? विश्वास छ वडावासीहरू पनि आराम हुनुहुन्छ। खोप सबैले पाए के छ अवस्था? होइन, खोप सबैले पायो भन्दा पनि केही व्यक्तित्वहरू छुटेको छन्। छुटेको व्यक्तिहरूलाई हिजो मात्रै हामीले फेरि सूचना प्रकाशित गरेर 7 गते खोप लगाउनको लागि आह्वान गरेका छौँ। त्यो अर्थमा हाम्रो तर्फबाट प्रयत्न भएको छ। टोल विकासका अध्यक्षज्यूहरूलाई पनि हामीले तपाईँको टोलमा यदि कुनै व्यक्तिहरू नेपाल सरकारले तोकेको मापदण्ड अनुसार खोप लगाउनु पर्नेमा खोप लगाउन छुटेको छ भने खबर गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। मलाई विश्वास छ धेरैभन्दा धेरै जनताले खोप पाउनु भएको छ। खोप चाहिँ चाँडै पाउनेछन् अथवा चाहिँ पाइरहेको छ पाउनु भएको छ भन्नु पर्यो। विकासका कुरा गरौँ थोरै। हुन्छ। के भयो विकास, अथवा चाहिँ तपाईँ आइसके पश्चात बाटो कसरी निर्माण गर्नुभयो अथवा चाहिँ कुन ठाउँमा लानुभयो, कति बाँकी छ? अब पोखरा महानगरपालिकाको वडा नम्बर 13
साबिकको आर विजय गाविस र नगर पञ्चायत पोखरा नगर पञ्चायत हुने बेलाको जुन 13वटा वडाहरू थियो त्यो मध्येको संस्थापक वडा 13 नम्बर वडा मिलेर बनेको वडा हो। भौगोलिक दृष्टिकोणले यसको चाहिँ समथर जमिनदेखि पहाडी भागहरू पनि छ। हामी निर्वाचित भएर आउँदाखेरि जुन यसको सदरमुकाम छ कुणरको छेउकै विभिन्न बाटोहरू यससँग जोडेकै बाटोहरू चाहिँ धुले बाटो थिए। त्यो धुलो बाटोहरूले के अङ्कित गर्दछ भने यो पोखरा महानगरपालिकाको विकासमा पनि एउटा ओझेल परेको वडाको रूपमा हिजोको दिनमा हामीले देख्न सकिन्थ्यो। यहाँका बाटोहरू वर्षौँसम्म खाल्टै भइरहेको परिस्थिति थियो र प्रमुख बाटो समेत यहाँको राम्रो बाटो अर्थात् पक्की बाटोको रूपमा थिएन। यहाँको जनतालाई सबैभन्दा पहिला बाटो नै यहाँको प्रमुख विषय थियो। अन्तभन्दा यहाँ धेरै नै बाटोहरू भएको कारणले गर्दा जनताको अपेक्षा पनि बाटो थियो। हामी निर्वाचित हुने बेलामा पोखरा महानगरपालिका वडा नम्बर 13 का सबै प्रमुख बाटोहरू हामी पक्की बाटोको रूपमा रूपान्तरण गर्छौँ र पोखरा महानगरपालिका वडा नम्बर 13 धुलोमुक्त बाटोको रूपमा रहनेछ भनेर हामीले जुन उद्घोष गऱ्यौँ त्यो उद्घोष गरे अनुरूप आज साबिक वडा नम्बर 13 का प्रमुख बाटोहरू सबै पक्की बाटोको रूपमा रूपान्तरण भइसकेको छ। साबिक वडा नम्बर 13 का भित्री गल्लीहरू पनि प्राय जहाँ घर छ जस्तै एउटा घर दुईवटा घर भएको ठाउँमा त हामीले हाम्रो बजेटको सीमा र बजेटलाई प्राथमिकरण गर्ने बेलामा त्यसको छुट्टै फारम छ। त्यसको कारणले गर्दा केही घरहरूमा त्यस्तो पुग्न सकेका छैन। यद्यपि भित्री गल्लीहरूसम्म पनि आज बाटो चाहिँ पक्की बाटोको रूपमा रूपान्तरण भएको छ र साबिक आर विजय गाविस अन्तर्गत एउटा बाटो पनि कालोपत्र बाटो थिएन। यो वर्ष मात्रै हामीले साबिक आर विजय गाविस अन्तर्गत रहेको वडा नम्बर 13 को बाटोमा एउटा बाटो चाहिँ 3300 मिटर 3 किलोमिटर र 300 मिटर पक्की बाटोको रूपमा रूपान्तरण हुँदैछ। अर्को एउटा बाटो 1100 मिटर कालोपत्रेमा रूपान्तरण हुँदैछ। यसको मतलब हामी आउनुभन्दा अगाडि कालोपत्रे मात्र थिएन भने कि त्यसको सामान्य पूर्वाधारहरू हुन्छ नि जुन पिच हुनको लागि नाला चाहियो बाटोहरूको आकार ठुलो हुनु पर्यो त्यो कुनै पनि पूर्वाधार नभएको कारणले गर्दा हामीले त्यसलाई बनाउँदै जाँदा आज त्यो भएको छ र योभन्दा अगावै हामीले झन्डै 4 किलोमिटर भन्दापट्टि बाटो साबिकको आर विजय गाविसमा पनि हामीले पिचको रूपमा रूपान्तरण गरिसकेका छौँ। यो अर्थमा बाटोघाटोको विषयमा हामीले सोचेको जस्तो सबै 100% किनभने बिचमा विभिन्न समस्याहरू पैदा भए जस्तै 2 वर्ष हामीले कोभिडको कारणले गर्दा महानगर लगायत अब अन्य प्रदेश सरकार र केन्द्र सरकारको बजेटहरू समेत हामीले सोच्दै नसकेको चिजहरूमा जस्तै त्यसको व्यवस्थापनमा खर्चिनु पर्यो। यदि कोभिड-19 यो विश्वव्यापी रूपमा नफैलेको भएर हामीलाई प्रभाव नपारेको भए हामीले सोचेको काम हाम्रो सेड्युल अनुसार 4 वर्षमा सकिन्थ्यो र यो 1 वर्ष यो अन्तिम वर्ष चाहिँ सामाजिक विकासको कामहरूमा हामीले जुन रूपान्तरणको लागि लगाउने हाम्रो योजना रहेको त्यसमा लाग्थ्यौँ। अब केही हदसम्म हामीले गर्न सकेनौँ। यद्यपि हामीले 85% बाटोहरू धुलोमुक्त बाटोको रूपमा हाम्रो कार्यकालमा रूपान्तरण हुनेछ। बाटो कुरा हजुर। अनि खानेपानीको अवस्था के छ? घरमा चाहिँ अथवा चाहिँ सबै सम्पूर्ण ठाउँमा चाहिँ वडा नम्बर 13 वासीहरूले चाहिँ घरमै चाहिँ पानीका धारा पाएका छन् अथवा चाहिँ पानीको अवस्था के छ? खानेपानीको पनि अब साबिकको 13 नम्बर वडामा घरमै धारा छ। यद्यपि धारा हुँदै पनि बर्खाको समय र केही हिउँदाको समयमा खानेपानी व्यवस्थापनमा असहज अझै पनि छ। त्यो असहजतालाई हामीले अब त्यसलाई सिद्धाउनु पर्दछ। अब मान्छेको सबैभन्दा पहिलो प्राथमिकता पर्ने स्वच्छ खानेपानी पिउन पाउने मान्छेको अधिकारलाई नैसर्गिक अधिकारलाई हामीले वञ्चित गर्नु हुँदैन र हाम्रो सरकारको पनि त्यो प्रमुख प्रतिबद्धता पनि थियो। त्यसलाई पुरा गर्नुपर्दछ भनेर हामीले गाउँ खोला बृहत खानेपानी योजना अगाडि सार्यौँ र त्यसको यो वर्ष जग्गा प्राप्तिको लागि चाहिँ महानगरपालिकाले त्यसको बजेट छुट्याएको छ। हामीले दोस्रो वर्ष त्यसको चाहिँ हाम्रो कार्यकालको पहिलो वर्ष चाहिँ अब हामी कहाँबाट खानेपानी ल्याउन सकिन्छ भनेर स्रोतमा जुट्यौँ र दोस्रो वर्ष हामीले त्यसको डिपिआर तयार गऱ्यौँ। तेस्रो वर्ष हामीले डिपिआर तय भएअनुसारको प्रदेश सरकारसँग अनुरोध गरिसकेपछि 1 वर्ष उसले 40 लाख रुपियाँ अर्को वर्ष 1 करोडको रकम चाहिँ विनियोजित गरेको थियो
र यो वर्ष पोखरा महानगरपालिकाले जहाँ हाम्रो इन्टेक मुहान बन्दैछ त्यो मुहानमा आवश्यक पर्ने खानेपानी ट्याङ्की त्यसको लागि फिल्टर गर्ने विभिन्न पूर्वाधारहरूको लागि जग्गा खरिदको लागि चाहिँ रकम चाहिँ छुट्याएको छ। यो वर्ष हामीले जग्गा खरिद गर्छौँ र अर्को वर्षदेखि त्यसको काम पनि अगाडि बढ्छ। र सापिक आरोविजय गाविसमा जस्तै अब डी गाउँमा खानेपानी थिएन, समस्या थियो, त्यसको लिफ्टिङको माध्यमबाट डी गाउँमा हामीले खानेपानी व्यवस्थापन गऱ्यौँ। पोखरी गाउँहरूमा पनि पाइपहरूको समस्या थियो, त्यसलाई पनि समाधान गऱ्यौँ। र केही अब विशेष गरी भूमिहीन व्यक्तित्वहरू बस्ने ठाउँको त्यो बस्तीमा खानेपानीको समस्या जस्तो भूमिहीन भन्नु रुचाउँछु म, त्यस्तो अव्यवस्थित बस्तीहरूमा यो वर्ष यो सुनडाँडामा चाहिँ लिफ्टिङको माध्यमबाट जुन योजना छ, लिफ्टिङको माध्यमबाट त्यहाँ बस्ने बासिन्दाहरूको लागि खानेपानीको व्यवस्थापन हुँदैछ भने कसरी खरे लगायतका सबै ठाउँहरूमा प्रदेश सरकारसँग समन्वय गरी सम्पन्न भएको खानेपानी योजनाबाट पानीलाई चाहिँ व्यवस्थित गरेको छ। अर्को भनेको हाम्रो धेरै पहिला एउटा योजना थियो क्युबिसी खानेपानी भने, त्यसलाई पनि अहिले हामीले प्रोसेसमा अगाडि बढाएका छौँ। त्यो खानेपानी योजनाले पनि हाम्रै पालामा अब एउटा गति लिन्छ भन्ने अनि विश्वास लिएका छौँ। विकासको क्रम जोडतोडले हुँदैछ अथवा चाहिँ तीव्र गतिले हुँदैछ। अब शिक्षाको कुरा गर्न चाहन्छु, के छ शिक्षाको अवस्था? वडा नम्बर 13मा चाहिँ सबै बालबालिकाले समान शिक्षा पाएका छन्? एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। पोखरा महानगरपालिकाभित्र यो 13 नम्बर वडा यस्तो वडा हो जसले हाम्रो समाजमा, हाम्रो राष्ट्रमा देखिएको शिक्षाप्रतिको विभेद, एउटा व्यक्तिले एउटा सरकारी स्कुलमा भएको पढाइ र एउटा संस्थागत विद्यालयमा भएको पढाइको बिचमा जुन भिन्नता छ, मान्छेले एउटा सरकारी स्कुलमा पढ्न जाँदाखेरि आज जुन खालको चाहिँ आफूलाई गिल्टी भावनाहरू फिल गरिरहेको छ, मेरो आर्थिक अवस्था कमजोर भएको अर्थात् म अर्को स्कुलमा पढ्न नसकेको कारणले गर्दा यो स्कुलमा पढिरहेको छु भन्ने खालको आत्मग्लानी हुने खालको जुन वातावरण सिर्जना भएको छ, त्यो वातावरण सिर्जनालाई चाहिँ अब हामीले शून्यमा जानुपर्दछ भनेर हामीले पहिलोचोटि अब संस्थागत विद्यालयहरूको राम्रो पक्षलाई पनि हामीले सिक्नुपर्दछ। सामुदायिक विद्यालयहरूको स्तर उन्नति नगरिन्जेलसम्म अब हाम्रो देशको भविष्य पनि छैन, शिक्षामा पनि सुधार गर्न सकिँदैन भनेर हामीले सामुदायिक विद्यालयहरूलाई 8वटा सामुदायिक विद्यालयहरू छ। आज केही सामुदायिक विद्यालयहरू यस्तो स्थितिमा पुगेको छ जुन स्कुलमा पढ्नको लागि त्यो संस्थागत विद्यालयका विद्यार्थीहरू समेत एकदम लालायित हुने खालको विद्यालयहरू छ। त्यही स्तरमा अब हाम्रो यहाँ भएको 8वटा सामुदायिक विद्यालयलाई नै पुर्याउनु पर्दछ भनेर हामी निर्वाचित भएको दोस्रो वर्ष एउटा नयाँ अभ्यासको रूपमा लाग्यौँ। आज 8वटै सामुदायिक विद्यालयहरूमा, योभन्दा पहिला सामुदायिक विद्यालयहरूको 3वटा टर्ममा चाहिँ पोखरा महानगरपालिकाभित्र परीक्षा हुने गर्थ्यो। हामीले सुरुवात गऱ्यौँ कि अब यति धेरै लामो बिदा जुन सरकारी स्कुलमा पढाउने त्यहाँको चाहिँ कर्मचारीहरू लगायतलाई यति लामो बिदा थियो कि त्यो बिदालाई कटौती गरेर अब 4वटा टर्ममा चाहिँ त्यसको चाहिँ परीक्षाको व्यवस्थापन गर्नुपर्दछ। 4वटा टर्ममा परीक्षाको व्यवस्था गर्दा पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू अलिक गरिब भएको कारणले गर्दा, आर्थिक स्तरमा कमजोर भएको कारणले गर्दा एउटै पाठ्यक्रम एउटा प्र्याक्टिसको रूपमा गरौँ। 8वटै स्कुलमा एक कक्षामा जुन एउटा भद्रकाली स्कुलमा कक्षा 1मा जुन पढाइ हुन्छ अर्को विद्यालयमा नि कक्षा 1मा त्यही पढाइ गरौँ भनेर हामीले पाठ्यक्रम पनि त्यसरी लागू गरियो। लागू गरेको पाठ्यक्रमलाई शिक्षकहरूलाई सहज होस् भनेर हामी वडा कार्यालयको तर्फबाट फर्स्ट टर्मसम्म के पढाउनु थियो नि विद्यार्थी भनेर लेसन प्लान पनि हामीले तय गरौँ र त्यो तय गरेको लेसन प्लानको आधारमा परीक्षाको चाहिँ प्रश्न पनि हामीले एउटा वडा स्तरीय परीक्षा समिति तयार गरेर त्यहाँ डिस्ट्रिब्युसन हुने परीक्षाको प्रश्न समेत वडाकै तर्फबाट चाहिँ उहाँलाई 4वटै टर्ममा दिने व्यवस्था गऱ्यौँ र त्यो परीक्षाको प्रश्नहरू कसरी तयार गर्ने अनि परीक्षार्थीले दिएको त्यो परीक्षाको प्रश्नपत्रहरूलाई कसरी चाहिँ चेक जाँच गर्ने र त्यसको स्तरलाई कसरी बढाउन सकिन्छ भनेर बारम्बार शिक्षकहरूलाई समेत तालिम प्रदान गर्यो वडा कार्यालयको तर्फबाट र सबै विद्यालयहरूको विद्यार्थीहरूमा निखारता होस् भनेर हामीले पटक पटक विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप लगायत पाठ्यक्रममै भएका जस्तै म्याथको हिज्जेहरू म्याथ कम्पिटिसन, नेपाली हिज्जे कम्पिटिसन, इङ्ग्लिस हिज्जे कम्पिटिसन यस्तोहरू पनि हामीले बारम्बार स्कुलहरूको बिचमा प्रतिस्पर्धा गरायौँ जसको कारणले गर्दा उहाँहरूमा निखरता आउँछ र पढाइप्रति पनि इन्ट्रेस्ट हुन्छ भनेर एक त्यो गऱ्यौँ। अर्को भनेको जुन संस्थागत विद्यालयहरूलाई
मा इच्छा चाहना हुँदाहुँदै पनि आज गरिबका विद्यार्थीहरू त्यो स्कुलमा पढ्न सकेका छैनन् किनभने घरको आर्थिक स्थितिको कारणले गर्दा। अनि हामीले एउटा विद्यार्थीलाई एकचोटि मात्रै त्यो स्कुलमा छात्रवृत्ति दिँदा वा अनुरोध गर्दाखेरि फेरि अर्को कक्षामा फिर्किँदा फेरि त्यो विद्यार्थीको भविष्य के हुने, अनि फेरि कुन स्कुलमा जाने अर्कोचोटि भन्ने खालको अनिवार्यता थियो। हाम्रो शिक्षा न्यायावलीले पनि के भन्छ भने एउटा संस्थागत विद्यालयले आफूले सेवा त दिएको छ तर नाफामुखी पनि हो त्यो भएको कारणले गर्दा आफूले नाफा गरेको 10% सामाजिक कन्ट्रिब्युसनमा उसले जुन लगाउनु पर्नेछ त्यो सामाजिक कन्ट्रिब्युसनमा हाम्रो वडाभित्र गरोस् उसले अन्य काममा पनि अतिरिक्त क्रियाकलाप पनि गरोस्, तर केही विद्यार्थी सङ्ख्या चाहिँ त्यो सामाजिक अतिरिक्त क्रियाकलापभित्र सोसियल कन्ट्रिब्युसनभित्र पर्ने गरेर अब कक्षा 1 मा एउटा गरिबको विद्यार्थी पढिराख्दा फेरि एउटा जेएनदार विद्यार्थी पढिराख्दा फेरि उसको शिक्षालाई कक्षा 10 सम्मको एसई परीक्षासम्मको शिक्षालाई सुनिश्चित गर्नुपर्दछ भनेर हामीसँग भएको 6वटा संस्थागत विद्यालयहरूसँग अनुरोध गरेर हामीले एकैचोटि कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यार्थीहरूलाई प्रत्येक विद्यालयमा एक कक्षामा पढिसकेपछि कक्षा 12 सम्मको शिक्षामा निःशुल्क हुने गरेर सुनिश्चित हुने गरेर सामाजिक उत्तरदायित्व मार्फत आज 70 जनाभन्दा बढी विद्यार्थीहरू बिना पैसामा भनौँ न अब यहाँ हामीले परीक्षा लिएर अब राम्रो ढङ्गबाट चाहिँ पढाउनु पर्दछ भनेर त्यसरी पढाएर प्रत्येक कक्षामा प्रत्येक वर्ष कक्षा 1 मा विद्यार्थी थप्ने गरी त्यो सर्ट थियो। तर कोभिड-19 को कारणले गर्दा पछिल्लो चरणमा हामीले त्यो कार्यक्रम अगाडि बढाउन सकेनौँ र आज हामीले पठाएका विद्यार्थीहरू निःशुल्क रूपमा ती विद्यालयहरूमा पढेको छ। अर्को कुरा चाहिँ अब शिक्षामा यो गऱ्यौँ र अर्को भनेको विद्यालय क्षेत्र भनेको बालमैत्री क्षेत्रको रूपमा घोषणा गर्नुपर्दछ भनेर हामीले पोखरा महानगरपालिका वडा नम्बर 13 त्यस्तो वडा हो जसले पहिलोचोटि चाहिँ बालबालिका बालमैत्री वडाको रूपमा घोषणा पनि गर्नुपर्दछ भनेर बालबालिका सम्बन्धी सबै कुराहरू चाहिँ तय गरेर बालमैत्री वडा घोषणाको एउटा एकदमै तयारीको रूपमा रहेको छ र सबै विद्यालयहरूमा सबै सङ्घ संस्थाहरूमा बालमैत्री चाहिँ वातावरणहरू सिर्जना गरेका छौँ। ओके, शिक्षाका कुराकानी रहे। अब विकासका कुरा राखौँ, जनचेतनाका कुरा राखौँ। महिला विकासका लागि के गर्नु भएको छ अथवा वडाले के गर्यो, स्थानीय सरकारले के गर्यो? हामीलाई सबैभन्दा पहिला चाहिँ भौतिक पूर्वाधार भौतिक विकासको खाँचो देशमा रहेको कारणले गर्दा सामाजिक विकासहरूमा हामीले इच्छा चाहना हुँदाहुँदै पनि धेरै हाम्रा बजेटहरू अब तपाईँले रातो किताब हेर्दै छलनामा हुन्छ त्यति धेरै हामीले राख्न सकेका छैनौँ। यद्यपि पोखरा वडा नम्बर 13 ले केही हदसम्म भए पनि महिलाहरूको लागि उहाँहरूलाई एउटा छुट्टै किसिमको वातावरण सिर्जना गरेर हामीले हौसला प्रदान गर्नुपर्दछ भनेर वडा नम्बर 13 भित्र रहेका त्यस्ता इच्छुक महिलाहरू जससँग थोरै उहाँसँग पनि पुँजी छ अनि महानगरपालिका र वडाको तर्फबाट पनि उहाँलाई बिउ पुँजी लगानी गरेर उहाँको जीवनलाई एउटा समृद्धिको बाटोतर्फ चाहिँ उहाँहरूलाई लैजान सकिन्छ कि भनेर हामीले 18 जना दिदीबहिनीहरूलाई दालमोड सम्बन्धी तालिम दिएर उहाँहरूलाई एउटा उद्योग सञ्चालन गऱ्यौँ र अरू दिदीबहिनीहरूलाई उहाँहरूले त्यो उद्योग 2 वर्षसम्म एकदम राम्रो कन्टिन्यू गर्नुभएको थियो। वार्षिक 8 लाखभन्दा बढी उहाँहरूको वृद्धि दर थियो होइन, आम्दानी थियो। यद्यपि कोभिड-19 को 2 वर्षको कारणले गर्दा उहाँहरूलाई पनि समस्या चाहिँ पैदा भयो र अन्य दिदीबहिनीहरूलाई अब हामीले अभिमुखीकरण तालिमहरू त हाम्रो वडाको तर्फबाट विभिन्न समयमा भइराखेको छ। यद्यपि त्यो तालिमहरू भने मात्रै पर्याप्त छैनन् किनभने सामाजिक विकासमा त्यति धेरै खर्च गर्न नसकेको कारणले गर्दा धेरै अब युवाहरूको लागि हामीले बारिस्ता तालिमदेखि लिएर कुकको तालिम अनि पछि यो ब्युटिसियन तालिम यस्ता तालिमहरूको माध्यमबाट यहाँको दिदीबहिनीहरूलाई उहाँहरूकोलाई अब स्वावलम्बनतिर पनि बढाउने उहाँलाई रोजगार पनि सिर्जना हुन्छ कि भनेर त्यस्तो तालिमहरू प्रदान गर्दै आएको। युवाको कुरा जोड्नुभयो, के छ यहाँको युवाहरूको अवस्था अथवा चाहिँ वैदेशिक रोजगारमा जाने बढी देख्नु भएको छ कि स्वदेशमै केही गर्ने जोस जाँगर देखाउने आफ्नो शक्ति यही देशमा यही वडामा चाहिँ प्रयोग गर्ने चाहिँ युवा देख्नु भएको छ? अब यो देशकै अब सबै कुरा हेर्ने भने अब विदेशतिर युवाहरूको आकर्षण बढ्दो छ। त्यो रेसियोलाई हेर्दा मेरो वडालाई पनि साँच्चैकै मैले यो 5 वर्षमा
त्यो तपाईँले भनेको जस्तै देशमै म केही गर्छु भन्ने भावना भएका युवाहरू त छन्, तर विदेश जाने युवाहरूलाई हामीले त्यस्तो कार्यक्रम नेपाल सरकारकै तर्फबाट हामीले वडा भनेको त तल्लो स्तरको एउटा सरकार भएको कारणले गर्दा हाम्रो कार्यक्रमले मात्रै उहाँलाई प्रभाव पार्न सकेन। विदेश जाने युवाहरूको सङ्ख्या अब त्यो दिनादिन बढ्दै क्रममा छ। यद्यपि यही देशमा गर्छु भन्ने युवाहरू पनि छन् जसले आज कृषि फर्महरू अब यहाँ तय गरेर बाख्रा पालन, कृषि पालन, होइन, सब्जीहरू र केही युवाहरूलाई हामीहरू पनि लगानी गरेर जस्तै पहिला नाई तालिम जस्तै कपाल काट्ने, दारी काट्ने पसल समेत हामीले उहाँहरूलाई खोलेका छौँ। हामीले गरेका कामहरू भनेको सिम्बोलिक रूपमा मात्रै हुनेछ, किनभने युवाहरूलाई प्रोत्साहनको लागि हुनेछ, किनभने एउटा तल्लो फेदमा भएको सरकारले सबै गर्न सक्दैन यसको बजेटको हिसाबले पनि। यद्यपि युवाहरू विदेशमा जाने हुँदा पनि यो देशमै पनि केही गर्नु सक्छु भन्ने युवाहरूलाई समेत हामीले प्रोत्साहन गरेका छौँ र कसैलाई अब ड्राइभिङ तालिम त्यस्तो समेत दिएको छौँ र विदेश जाने युवाहरूलाई पनि उहाँहरूसँग सरकार हुने, विदेशमा जाँदा पनि उहाँहरूसँग प्रविधि नभइकन क्षमता स्किलहरू डेभलप नगरिकन जाँदा उहाँहरूले विदेशमा पाउने कामहरू पनि समस्या हुने र कम सेलरीमा चाहिँ आफ्नो काम गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूसँग विदेश जाने युवाहरूलाई पनि हामीले मध्यनजर राख्दै हामीले गरेका तालिमहरू उहाँहरूलाई वहाँ जाँदा समेत लाभ होस् भनेर त्यस्तो तालिमहरू पनि सञ्चालन गरेका छौँ। मैले यो पछि जोडौँ जस्तो लाग्यो, अहिले जोडिहाल्छु। के छ वडा नम्बर 13 मा चाहिँ सम्भावनाहरू यदि युवाले गर्न चाह्यो भने व्यावसायिक हिसाबमा चाहिँ के सम्भावना बढिदिनु भएको छ? अब यो व्यावसायिक रूपमा चाहिँ हाम्रो अब कृषि नै प्रमुख हुनसक्छ जस्तो मलाई लाग्छ। अरू भनेको पर्यटनको लागि हाम्रो ठाउँ भनेको एकदमै नयाँ, किनभने पोखरा आउने मान्छेको लागि चाहिँ वडा नम्बर 13 जाउँ भनेर मान्छेले हामीले त्यस्तो प्रभाव पार्न नसकेको अवस्थामा पर्यटनको लागि पनि सम्भव चाहिँ छ, किनभने थुप्रै त्यस्तो भर्जिन ठाउँहरू हामीसँग छ। यद्यपि सुरुमा रिक्स गरेर होइन यहाँको जनघनत्व र अन्य पोखरा आउने मान्छेहरूको आकर्षणको कारणले गर्दा पनि त्यस्तो तत्कालै अहिले गर्न सकिँदैन कि भन्ने कुरा छ। तर केही कुराहरूलाई हामीले डिपिआर तयार गरेर भोलि यहाँका युवाहरूलाई समेत त्यसमा संलग्न बनाएर सार्वजनिक निजी साझेदारीको माध्यमबाट यो ठाउँको पनि आर्थिक रूपमा पर्यटकको रूपमा वृद्धि विकास भइसकेपछि आर्थिक रूपमा पनि विकास हुने त्यस्ता खालको योजनाहरू पनि राखेका छौँ। र विशेष गरी यो जेठाबुढा धान, आलु लगायतको चाहिँ यो एकदमै यो उद्गम थलोको रूपमा रहेको कारणले गर्दा यहाँको जङ्गलहरूदेखि लिएर यहाँको खेतबारी र यहाँको वातावरण कारणले गर्दा पनि र अहिले कृषकमा बढी सम्भावनाहरू पनि बोकेको कारणले गर्दा यहाँको युवाहरूलाई अब कृषि व्यवसायको माध्यमबाट उहाँहरूको जीवनमा आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने मैले विश्वास दिएको छु। त्यस्तो सम्भावनाहरू रहेको छ। थोरै समुदायको कुरा गर्न चाहन्छु, जस्तै चाहिँ यो मुस्लिम समुदाय उहाँको सक्रियता, उहाँको विकासक्रम कस्तो पाउनु भएको छ? मुस्लिम समुदायहरू व्यावसायिक रूपले प्राय मुस्लिम समुदायहरू एक घरमा एउटा व्यवसाय जस्तो छ हाम्रो, त्यो एकदमै सकारात्मक पक्ष हो। अब केही त्यो हामीहरूले पनि सिक्नुपर्ने कुरा हो, त्यो हामीले पनि सिक्नुपर्ने, किन कमसेकम उहाँहरू चाहिँ सकिन्छ भने विदेशमा के गर्नुभएको छ, विदेशमा नभए पनि यहाँ बसेको धेरै एक घरमा एउटा व्यवसाय चाहिँ छ, त्यो राम्रो पक्ष छ। अब उहाँहरूको अब आर्थिक रूपमा अब त्यसले कतिको के छ भन्ने कुरा त अहिले तत्कालै त्यसको आउटपुट त अब हामीले खोज्न गाह्रो छ। अब निकट भविष्यमा के आउला, हामीले गरेका कार्यक्रमहरूमा अब सबै जात जाति समुदाय लक्षित भएको कारणले गर्दा जस्तै सुरुमा हामी आउनुभन्दा अगाडि उहाँहरूको बिहा दर्ताको रेकर्ड नहुने, जन्म दर्ताको रेकर्ड नहुने, होइन, अब स्वास्थ्यमा पनि धेरै अप्ठ्यारा उहाँहरूको संस्कारको कारणले गर्दा धेरै अप्ठ्यारा चिजहरू थिए। त्यसलाई हामीले आस्ते आस्ते अभिमुखीकरण उहाँहरूसँग बसेर त्यहाँका चाहिँ धार्मिक गुरुहरूसँग बसेर त्यसको विषयमा पनि छलफल गरेर हिजोको भन्दा अलिक सहज छ। आज बच्चा जन्मिने बित्तिकै जन्म दर्ता गर्न आउने उहाँहरूको पनि ट्रेन बढेको छ। यही नै हो, त्यो समुदाय पनि राम्रै स्थितिमा छ जस्तो लाग्छ। यहाँ वडा नम्बर 13 मा जनजाति जो समुदाय छ त्यसको अवस्था, आर्थिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था कस्तो पाउनुभयो? वडा नम्बर 13 खास धार्मिक रूपले पनि जातीय रूपले पनि विविधता भएको वडा हो। विशेष गरी एउटा बरालहरूको आर्वमा हेर्ने भने बरालहरू समुदाय बढी हुनुहुन्छ यहाँको थानीय रैथाने समुदायको रूपमा। अनि यहीँ हेर्ने भने नेवार समुदाय, सिक्देल समुदाय र पोखराकै अब एउटा एकदमै धेरै जस्तै मुस्लिम समुदायहरू यहाँ छ। र अन्य गुरुङहरूलाई हेर्ने भने पनि फेरि गुरुङहरूको पनि जनजातिहरूको पनि बाहुल्यता जस्तो देखिन्छ। र अब
जातीय रूपले त्यो छ, सांस्कृतिक रूपले त्यो छ भने धार्मिक रूपले पनि मुस्लिम समुदाय भएको, हिन्दू समुदाय भएको, बौद्ध धर्म मान्ने समुदाय भएको ठाउँहरू यो ठाउँ भएको कारणले गर्दाखेरि अब यो वास्तवमा एकदमै रोचक पनि छ, अब रमाइलो पनि छ भनौँ न। यो कस्तो भने यति धेरै अब बाहिर हेर्ने हो भने अब यस्तो समुदाय हुँदा पनि मिलेर बसेको समुदाय छ। त्यो कारणले गर्दा जनजातिहरूको स्थिति पनि यहाँ राम्रो भएको कारणले के अरे सहभागिता पनि राम्रो भएको र जनजातिहरूमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र अहिले पनि रोजगारको लागि हेर्ने हो भने पनि यहाँको जनजातिहरू खाडीभन्दा पनि युरोपतिर, अमेरिकातिर बढी भएको कारणले गर्दा अब उहाँहरूको आर्थिक स्थिति राम्रो भएको कारणले गर्दा राजनीतिक स्थिति पनि राम्रो छ। मभन्दा अगाडिको वडा अध्यक्षहरूलाई मात्रै हेर्ने हो भने पनि जस्तै अब गुरुङ समुदायको 2टा वडा अध्यक्ष हुनुहुन्छ, एकजना चाहिँ बिचमा मनोनित गरेर आएको वडा अध्यक्ष पनि गुरुङ समुदायकै हुनुहुन्छ। मसँग प्रतिस्पर्धीको रूपमा जुन उम्मेदवार हुनुहुन्थ्यो बुवा पनि अब त्यो जनजातिकै छ। राजनीतिक रूपमा पनि जनजातिको स्तर पनि राम्रै देखेको छु मैले ऐतिहासिक रूपमा हेर्ने हो भने पनि। अर्को एउटा समुदायको कुरा जोडौँ, दलित समुदायको अवस्था के छ? यो दलित समुदायको कुरा गर्दाखेरि अब यो राज्यले कोटा, आरक्षण कोटाबाटै थाहा हुन्छ कि नेपालमा आरक्षण कसलाई दिनुपर्दछ भने जो समुदाय वर्षौँदेखि राज्यले चाहेको ठाउँहरूमा, राज्यको विभिन्न अङ्गहरूमा आउन सकेको छैनन् त्यस्ता समुदायको लागि आरक्षण भन्ने बित्तिकै अब नेपालभरि दलितको अवस्था के छ, हाम्रोमा पनि लगभग त्यही किसिमको अवस्था छ। यद्यपि अरू आर्थिक दृष्टिकोणले हेर्ने हो भने फेरि है, आर्थिक दृष्टिकोणले हेर्ने र व्यावसायिक दृष्टिकोणले हेर्ने हो भने फेरि अन्य समुदायको तुलनामा यहाँको दलितहरू कम छैन। रेसियोको हिसाबमा कम होला हैन, सबै जुन रेसियोमा छ त्यो चाहिँ कम होला, तर केही यहाँको अग्रज दलितहरूलाई हेर्ने हो भने यहाँको अन्य समुदायको चाहिँ व्यावसायिक भन्दा यहाँको दलित समुदाय चाहिँ कम छैन। विभिन्न दलित समुदायको पनि यहाँ ठुलो हैन अब पसलहरू, सुन पसलहरू हैन, फर्निचरहरू सञ्चालन गरेर बस्नुभएको छ। त्यो हिसाबले हेर्दा दलितहरूको जुन हिजोको स्थितिभन्दा राम्रै, हाम्रो कार्यकालमा पनि राम्रै भएको चाहिँ मैले पाएको छु। वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, त्यो पदमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ यो पद बडा गाह्रो रहेछ, अप्ठ्यारो रहेछ भन्ने महसुस भएको छ? होइन, यो पद गाह्रो भनी त महसुस, किनभने वडा अध्यक्षको काम कर्तव्य र अधिकार के हो, यसले गर्नुपर्ने चिज के हो भनेर निर्वाचित हुनुभन्दा पहिल्यै नै मलाई ज्ञान थियो। त्यही गर्छु भनेर म आएको कारणले गर्दाखेरि मैले कहिलेकाहीँ के लाग्छ भने गाह्रो भन्दा पनि मैले जति गर्न पर्ने थियो वातावरण र विभिन्न कारणले गर्दाखेरि मैले गर्न सकेन, त्यो चाहिँ मलाई अफसोस चाहिँ हुन्छ। अझै मैले गर्न सक्थेँ, मैले यो कुराहरू गर्न सकेन भन्ने, तर यहाँ बस्दा फेरि मलाई गाह्रो भयो, यो कहिले छोडेर जाऊँ भन्ने त्यस्तो परिस्थिति चाहिँ आएन। ओके, धेरै धन्यवाद दिन चाहन्छु। समग्र विकासको कुरा राखिदिनु भयो। आगामी राजनीतिक यात्रा पनि यहाँको सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत यो वडाभित्र भएका गतिविधि मैले चाहिँ जुन एउटा पस्किने अवसर पाएँ र मलाई यो समय दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हुँदै हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13मा आइपुगेका छौँ। 13का राजनीतिक व्यक्तित्वसँगका कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने वडा नम्बर 13का अध्यक्ष दर्शन लामाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी निर्देशक चिरञ्जीवी भुर्तेल प्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।